Hello everyone, welcome to my channel. आज हामी तपाईहरुलाई मोमो घरमै कसरी सजिलैसँग बनाउन सकिन्छ भनेर प्रोसेस सिम्पल प्रोसेस देखाउँदै छौं। यो चाहिँ पहिला हामी डो मुस्दै छौं। यो चाहिँ हामी मैदा अल पर्पस फ्लावर युज गर्दै छौं। अनि यता चाहिँ हामी मासुको स्टफिङको लागि अरु के राख्नुपर्ने छ मरमसलाहरु त्यो पनि देखाउँदैछौँ। यो चाहिँ हामी बन्दा काट्दैछौँ। बन्दा चाहिँ हामी सानो साइजको हाफ युज गरिरहेको छौँ। त्यसलाई चाहिँ सानो डाइस गरेर अनि त्यसपछि वान ठुलो तपाईको ठुलो ओनियन सानो छ भने तपाईले दुईटादेखि तीनटा, ठुलो छ भने पनि एउटा युज गर्नुपर्ने हुन्छ। आज चाहिँ हामी खास चिकन प्लस पोर्क युज गरिरहेको छौँ मोमोको लागि। तपाईहरुको इच्छाको लागि चाहिँ तपाईहरुले चिकन पनि युज गर्नुभयो तपाईले। यो चाहिँ हामी पोर्कको लागि ग्राइन्ड गर्दैछौँ, हातले ग्राइन्ड गर्दैछौँ नर्मल नाइफ युज गरेर। तपाईले घरमै ग्राइन्ड गर्न सक्नुभयो भने चाहिँ यसको टेस्ट अलिक डिफरेन्ट, अलिकति टेस्ट बढी इन्हान्स भएर आउँछ। तपाईले बजारमा ग्राउन्ड चिकन लिनुभयो पनि हुन्छ, कुनै केही फरक पर्दैन। यो चाहिँ हामी अचारको लागि तिल भुट्दैछौँ। तिल चाहिँ तपाईको हाफ कप जति युज गर्नुभयोमा राम्रो हुन्छ। तपाईको एमाउन्ट कति छ त्यो अनुसारले हामी अचारको लागि चाहिँ तिल पहिला भुट्छौँ, त्यसपछि प्याज थोरै तेल राखेर प्याज भुट्छौँ, त्यसपछि गोलभेडालाई पनि त्यसरी नै भुट्छौँ। अनि त्यसपछि दुई तीनवटा सुकेको खुर्सानी तपाईलाई कतिको पिरो मनपर्छ त्यो अनुसारले त्यो पनि गर्नुपर्छ। हामीले चाहिँ पोर्क 1 LP अनि चिकन चाहिँ 1 LP युज गरेको छौँ। अहिले चाहिँ हामी यो सेसमी सीड तिललाई फुटिरहेको छौँ। तपाईको अलिकति खैरो भएर पटपट आवाज आउने थालेपछिमा चाहिँ तपाईले बन्द गर्न सक्नुहुन्छ। धेरै चाहिँ नफुट्नु होला, त्यो धेरै फुट्नु भयो भने चाहिँ डढ्छ। अहिले चाहिँ हामी गोलभेडा र ड्राई चिल्लीलाई चाहिँ फ्राई गरिरहेको छौँ। सकेसम्म चाहिँ तपाईले तेल कम राखेर फ्राई गर्नु होला, हल्का फुट्ने मात्रै खाएको पकाएको जस्तो गर्नु। अब कसैले तपाईको बोल्ने हुन्छ। यो चाहिँ हामी त्यसमा चाहिँ तपाईको सोयाबिन पनि हामीले राखिसकेका छौँ, भटमास, तिल र भुटेको प्याज। गोलभेडालाई पनि फ्राई गरिसकेपछि अलिकति चिसो गरिसकेपछि चाहिँ तपाईले ग्राइन्डरमा राखेर यो चाहिँ हामी स्टफिङको लागि मरमसला नर्मल तपाईको घरमा भएको मरमसला युज गर्नु। जिरा, बेसार, नुन, खुर्सानी, तपाईसँग छ भने मिट मसला वा चाहिँ मोमो मसला। घरमै भएको मसलाले नै तपाईले काम चलाउन सक्नुहुन्छ, कुनै एक्स्ट्रा किन्नुपर्ने यस्तो भनेको छैन। यता चाहिँ हामी डो ऱ्याप रेडी गर्दैछौँ ऱ्यापरको लागि, मोमोको ऱ्याप गर्नको लागि। अब कसैलाई सिङ्गल ऱ्याप बेनेर चाहिँ गर्न मन लाग्छ भने हामी चाहिँ यहाँ अलिक ठुलै गरेर त्यसमा पछि चाहिँ तपाईको कटर
तपाईँको बाउल छ भने बाउल, तपाईँको साइज अनुसारले, ग्लास छ भने ग्लास, अब के छ तपाईँको सजिलो गोल गरेर काट्न सक्ने त्यो युज गर्नुभयो। यो चाहिँ हामीले सबै ब्लेन्ड गरिसकेका छौँ। ब्लेन्ड गरेर त्यसमा पानी चाहिँ राख्नु नबिर्सनु होला। धेरै पातलो पनि नगर्नु, धेरै बाक्लो पनि हुँदैन, ठिक्कको। अनि अन्तिममा चाहिँ हामी 2टा जति कागज युज गरिरहेको छौँ। यो चाहिँ हाम्रो स्टफिङ। अहिले हामी स्टफिङ पनि रेडी भएर यसमा अब ऱ्याप गर्नलाई तयारी गर्दैछौँ। अचारमा तपाईँले स्वादअनुसारले नुन थप्नु पऱ्यो भने थप्नु होला, र अमिलो थप्नु पऱ्यो, पिरो थप्नु पऱ्यो भने पछि थप्नु भए हुन्छ। अचार चाहिँ तपाईँको धेरै पातलो नगर्नु। अब यो थोरै चाहिँ हामी सिचुवान पेपर, जसलाई चाहिँ हामी तिमुर भन्छौँ, त्यो युज गर्न सक्नुहुन्छ। हाफ स्पुन, अब हेरेर तपाईँको एमाउन्ट अचार कतिको छ त्यो अनुसारले चाहिँ अहिलेको हाम्रो एमाउन्ट अनुसारले चाहिँ हामीले हाफ स्पुन युज गरिरहेको छौँ। डोलाई सकेसम्म पातलो गरेर बेल्नु होला, धेरै मोटो पनि नगर्नु। अब हामी चाहिँ यो मोमो बनाउनुतिर लाग्छौँ। यो हामी तपाईँलाई जुम गरेर चाहिँ यो प्रोसेस पनि देखाउँछौँ। धेरै इजी छ, सिम्पल स्टाइलले। हामी तपाईँलाई 2-3 चोटि नै बनाएर देखाउँदैछौँ यो प्रोसेस। 1-2 चोटि ट्राई गर्नुभयो भने यो सजिलो साथै बन्छ। यो चाहिँ हाम्रो लगभग एउटा भाँडोको लागि चाहिँ रेडी भइसकेको छ। अब सकेसम्म हामी सबै भाँडोमा प्याक गरेपछि हामी स्टिम गर्नलाई राख्छौँ। अहिले चाहिँ हामी भाँडोमा स्टिक नहोस्, नटासोस् भनेर चाहिँ बटर युज गरिरहेको छ। अब बटर तपाईँको छैन भने तपाईँले हल्का हातले तेल युज गर्नुपर्छ। धेरै जोडेर नराख्नु होला, हल्का ग्याप, एउटा मोमोबाट अर्को मोमोको चाहिँ ग्याप दिनुपर्छ। फेरि तपाईँको चाहिँ धेरै तासिनु जोडेर राख्यो भने पछि चाहिँ स्टिम हुँदा यो चाहिँ हाम्रो रेडी भएर राखिसकेको छौँ। तपाईँले स्टिम गर्दाखेरि 10 to 15 मिनट्स वा 20 मिनटसम्म पनि राख्नुपर्ने हुनसक्छ। यदि तपाईँको मोमो मजाले हातमा चाहिँ नटास्ने किसिमले हल्का ट्रान्सपेरेन्ट भएको देख्नुभयो भने त्यो चाहिँ तपाईँको रेडी भइसकेको छ। तपाईँहरू यो भिडियो हेर्नुभएकोले धन्यवाद छ। तपाईँहरू घरमा पनि ट्राई गर्नु होला यसरी नै, र साथीभाइहरूसँग मिलेर खानु होला। थ्याङ्क यू फर वाचिङ।